हेलो नमस्ते साथीहरु, स्वागत छ मेरो यस टेक्नो युट्युब च्यानलमा। आज फेरि मैले एउटा नयाँ जबको बारेमा जानकारी लिएर आएको छु। यस्तै नयाँ नयाँ जब सम्बन्धी जानकारीका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। र लागौँ आजको टपिक्सतर्फ। सो आजको टपिक्स छ साथीहरू, एउटा एआई इन्सुरेन्स कम्पनी रहेको छ, आइएमई लाइफ इन्सुरेन्स कम्पनीले एउटा केही कर्मचारी माग गरिएको छ र के हो कति हो यसको सम्पूर्ण डिटेल मैले जानकारी तपाईँहरूलाई जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यहाँ माथि हेर्नु सक्नुहुन्छ क्यारियर इन लाइफ इन्सुरेन्स, त्यसपछि आइएमई लाइफ इन्सुरेन्स कर्पोरेसन अ लिडिङ लाइफ इन्सुरेन्स कम्पनी अफ नेपाल एम टु बिल्ड एन्ड एक्सपोन्ड स्ट्रङ रियलिबिल टिम इन्भाइट एप्लिकेसन फर सेल्फ मोडिफिकेसन अनाउन्स टेबल अन रिजल्ट ओरिजिनेट कन्टेन्टेड्स। त्यसपछि यहाँ के को हो डिपार्टमेन्ट मार्केटिङको लागि तपाईँले जबको लागि गर्न सक्नुहुन्छ र पोस्ट चाहिँ ब्रान्च म्यानेजर सेल्स म्यानेजर चाहिँ रहेको छ। डिपार्टमेन्ट चाहिँ मार्केट डिपार्टमेन्ट मार्केटिङ डिपार्टमेन्ट, पोस्ट चाहिँ ब्रान्च म्यानेजर र सेल्स अफिसरको दुईवटाको रहेको छ, एउटा ब्रान्च म्यानेजरको लागि र एउटा सेल्स अफिसरको लागि। र माग सङ्ख्या रिक्वायरमेन्ट नम्बर लेखेको छ फ्यु, केही जानकारी केही चाहिएको छ बताएको छैन कति चाहिन्छ। सो त्यसपछि एजुकेसनल क्वालिटी माग्छ मिनिमम हायर सेकेन्डरी डिग्री, मतलब कक्षा 12 पढेको हुनु पऱ्यो अथवा इन एनी डिस्क्लिप प्रोफेसनल विल बी गिभ टु ब्याचलर्स डिग्री होल्डर वा त्यो 10-12 भन्दा माथिको पनि अप्लाई गर्न सक्ने छन्। 10 कमसेकम 12 र म्याक्सिमम् मिनिमम 12 र त्योभन्दा कति अब डिग्री छ त्यो अनुसार तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। कन्डिडेट ह्याभिङ वर्क लेखेको छ साथीहरू, एकछिन द कन्डिडेट ह्याभ वर्किङ एक्सपिरियन्स इन लाइफ इन्सुरेन्स फिल्ड विथ कम्प्युटर नलेज विल बी प्रिफरेन्स्ड भन्छ। तपाईँले कम्प्युटरको नलेज पनि हुन पऱ्यो, कम्प्युटर पनि सिक्नु पऱ्यो तब मात्रै अप्लाई गर्नुहोस्। कम्प्युटर नलेज हुन पऱ्यो र कमसेकम 12 पढेको हुनु पऱ्यो। र वर्किङ एरिया भन्नाले कुन कुन ठाउँ काम गर्नुपर्ने हुन्छ, पहिलो रहेको छ प्रदेश नम्बर एकमा, प्रदेश नम्बरको एकमा राजा रानी, त्यसपछि बिरता चोक, त्यसपछि खोटाङ। प्रदेश नम्बर एकमा तिन ठाउँमा काम छ, अब तपाईँको कुन ठाउँमा सेलेक्सन हुन्छ अप्लाई गरेपछि त्यो पछि पछि थाहा हुन्छ। र प्रदेश दुईमा चाहिँ राजविराज कञ्चनपुर, जसलाई राजविराज पनि भनिन्छ, त्यसपछि साम गोपालपुर मोहत्तरी भन्छन्, जसलाई मोहत्तरी यो ठाउँ छ, त्यसपछि सिराहामा काम गर्नुपर्ने हुन्छ। त्यसपछि बागमती प्रदेशको कुरा गर्दाखेरि बागमती प्रदेशमा धेरै रहेको छ न्यू रोड चाहिँ चागु नारायण, त्यसपछि स्वयम्भू, त्यसपछि थानकुट, त्यसपछि वैशेपति थाली, त्यसपछि कालीमाटी शङ्खु, त्यसपछि जारपाती, त्यसपछि सूर्य विनायक, त्यसपछि पेप्सोकोला कुरकोट, त्यसपछि दुन्दारिलजल, त्यसपछि चौतारा, अनि त्यसपछि भाकुन्देवेसी चितवन पर्सावन, त्यसपछि फप्रबरी, त्यसपछि मोहनरी, त्यसपछि द के लेखे छ ध दिङ्गेबेसी, त्यसपछि ब्रह्मबेसी, यति यति ठाउँमा रहेको छ। गण्डकी प्रदेशमा हेमजा पोखरा जिल्ला, बिरौटा, त्यसपछि बिरतिबङ बागलुङमा, त्यसपछि अबु खैरेनी, त्यसपछि हुवास, अनि त्यसपछि लुम्बिनी प्रदेशमा बर्दघाटको नवलपरासीमा, त्यसपछि देवदा, त्यसपछि चन्द्रौटा, त्यसपछि भालुबाङ, अनि भालुबाङपछि तुलसीपुर तौलीहवा रोल्पा। र कर्णाली प्रदेशमा चाहिँ शमशेरगञ्ज बाँके जिल्लामा पर्छ, राप्ती सोनारी, सोनारी। सुदूरपश्चिम प्रदेशमा सुख
ठाउँमा माग गरिएको छ। यहाँ लेखेको छ ओन्ली सर्ट लिस्टेड कन्डिडेट विल बी कन्ट्याक्ट फर द फर्दर रिक्वायरमेन्ट प्रोसेस। सर्ट लिस्टिङबाट तपाईँको नाम निक्लिन्छ, कुनै पनि सजिलो पर्दैन, र त्यसपछि कम्पनी रिसर्भिस द राइट टु एक्सेप्ट रिजेक्ट एनी एप्लिकेसन विदाउट एसिसिङ एनी रिजन व्हाट्सोएभर। कम्पनीले त्यो फर्म दिनुभएको, कम्पनीले आफै रिजेक्ट सेलेक्सन गर्न सक्ने अधिकार राखेको छ, तपाईँ त्यसमा केही गर्न सक्नुहुन्न। र त्यसपछि त्यसको लागि के चाहिन्छ रिक्वायरमेन्टको कुरा गर्दाखेरि, इन्ट्रेस्टेड कन्डिडेट आर रिक्वायर्ड टु सब्मिट देयर एप्लिकेसन क्लियर्ड सब्सिफली देयर प्रिफरेड लोकेसन। नजिकै ब्रान्चमा जान सक्नुहुन्छ। अनि साथीहरू, अनि तपाईँले के चाहिन्छ भने, तपाईँ नजिकै ब्रान्चमा गएर, यसको ब्रान्चमा गएर फर्म भर्न पनि सक्नुहुन्छ। डिटेल चाहिँ सिभी तपाईँको एउटा चाहियो, अटेस्टेड इन ट्रान्सक्रिप्ट अफ एजुकेसनल सर्टिफिकेट एन्ड रिसेन्ट पासपोर्ट साइज फोटोग्राफ टु द फलो एड्रेस विथ आसाड 23/2078। तपाईँले सिभी बनाउनुहोस्, त्यसपछि ट्रान्सक्रिप्टको चाहिँ सबै डकुमेन्ट लिनुहोस् र पासपोर्ट साइज फोटो लिएर तपाईँले असार 23 गतेसम्म लास्ट डेट रहेको छ, र कुनै पनि नजिकै ब्रान्चमा सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले यो जब लिनको लागि। यही थियो आजको नलेज वाला इन्ट्रेस्टिङ भिडियो। भिडियो कस्तो लाग्यो साथीहरू, फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर आउने नै छु यसरी जब सम्बन्धी। तपाईँहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह होस् दिनुहोला। थ्याङ्क यू फर वाचिङ माई भिडियो, लभ यू, टेक केयर।